सरकार द्वारा प्रदान गरिएको डिजिटल राशन कार्डमा भएको कार्ड धारकको नाम, पिताको नाम, ठेगाना, उमेर आदि जम्मै भूलहरूको संशोधन गर्न चाँडै पुनः कदम चाल्नुपर्ने दार्जिलिङ रुरल डेभलपमेन्ट वेलफेयर सोसाइटी सभापति ज्ञानेन्द्र गुरुङ अनि सुनिल भण्डारीले बताएका छन्। तिनीहरूले विगतमा राशन कार्डहरूमा भएका भूलहरू अनि त्यसको संशोधन विषय विशेष रूपले अवगत गराएका छन्। ज्ञानेन्द्र गुरुङ है, दार्जिलिङ रुरल डेभलपमेन्ट वेलफेयर सोसाइटीको प्रेसिडेन्ट पनि हो र हामीले आज अब यहाँ राशन चाहिँ राशन यहाँ अब अफिस सब प्रेसिडेन्ट सबै अफिस त्यहाँ हामी आएको थियौँ। आउँदाखेरि अब हाम्रोमा राशन कार्डमा हाम्रो धेरै अब विकृति छ, नाममा मिस्टेक छ, हाम्रो बाउको नाममा मिस्टेक छ, उमेरमा कसैको स्पेलिङ गलत छ, होइन सबै कुरो गलत छ। अब किन गलत भयो भनेर हामीले छानबिन गर्दा गर्दा एउटा पत्ता लागेको छ। त्यो के भनेदेखि त्यो जुन चाहिँ हाम्रो एसइसिसी भन्छ सोसियो इकोनोमिक कास्ट सेन्सस जुन चाहिँ भयो 2011 अब 2021 पनि हुन्छ, यो टेन इयर्सको हुन्छ, त्यति बेला नै यो मिस्टेक भएको तपाईँले त्यति बेला सच्याएर नसच्याएर यस्तो भएको भनेर हामीलाई आज जान्न मायो र आज हामीले आएर अलिक सच्याउने जग्गा छैन। अब हामीले धेरै तक्लिफ भोग्नु परिरहेको छ। अब अहिले अब सोसाइटी चलाउने हामी एउटा सामाजिक कार्यबाट भइसकेको चाहिँ हामी के भन्न चाहन्छौँ भने अब एडमिनिस्ट्रेसनको ध्यान यस्तो आकर्षण गर्न चाहन्छौँ के भने अब जस्तो उहाँले फेरि 2021 पनि अब एसिसिस त हुन्छ, कास्ट सेन्सिस हुन्छ, सोसियो इकोनोमिक कास्ट सेन्सिस हुन्छ, त्यति बेला चाहिँ उहाँहरूलाई रेस्पोन्सिबल जिम्मेदार एउटा व्यक्तित्वहरूलाई यो दिएको हुनुपर्छ ताकि हाम्रो यो फेरि हामी साधारण जनताले जस्तो अब यो दिसमा हामी अवेर थियौँ, हामी आजसम्म थियौँ, तर अहिले हामी आउँदा यो पत्ता लाग्दैछ र यस्तो त नहोस् भन्ने हामी चाहन्छौँ। यो सम्पूर्ण एडमिनिस्ट्रेसनको ध्यान आकर्षण गर्न चाहन्छौँ भन्दै मेरो यसो भनिराखेको छु। उहाँले जुन भोगिरहेको समस्याहरू कस्तो समस्याहरू चाहिँ देखि देखा परिराख्नु भएको छ अहिले, विशेष यो राशन कार्डहरू भयो विभिन्न अरू यस्तो कुराहरूतिर? नमस्कार। विशेष गरी जो अहिले ज्ञानले जुन कुरा गरे त्यो कुरा एकदमै न्यायोचित हुनुपर्छ। प्रशासनले एकदमै त्यो कुरालाई चाहिँ मध्यनजर लगाएर जो व्यक्तिले गर्नुसक्छ त्यसलाई मात्रै सेन्सस गराउनु लाउँदैन, जो पायो त्यही स्टुडेन्टहरूलाई सेन्सस गराउनु चाहिँ लाउनु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा प्रशासनलाई बिन्ती टक्राएको। अनि विशेष गरी हामी अहिले पहाडको जति पनि हाम्रो बासिन्दाहरू छ एकदमै भुक्तभोगी भइसक्यो। रासिन कार्डले, भोटर कार्डले टोटल ब्याङ्कमा एकाउन्टहरू खोलिँदैन अहिले मान्छेले, टोटल मिस भएको छ, अब नामै मिस, जातै मिस। यो समाधानको लागि चाहिँ अब सोसियल मिडियाद्वारा नै अब प्रशासनले पनि यसलाई एकदमै उचित कदम लिएर कुनै ठोस पहल गरिदिनुहोस् भन्ने चाहिँ हामी चाहिँ निवेदन गर्दछौँ।